अङ्ग्रेजीमा एउटा भनाइ छ, एनालाइसिस टिल प्यारालाइसिस। प्यारालाइसिस भइन्जेल एनालाइसिस गर्ने रे, त्यस्तो खाले मान्छे भनेको यति धेरै सोच्ने कि कामै गर्न नसकोस् मान्छेले। हामीले धर्मको माध्यमबाट पनि मान्छेलाई त्यस्तै बनाइदियौँ र राजनीतिक विचारधाराको माध्यमबाट पनि मान्छेलाई कामै गर्न नसक्ने पङ्गु बनाइदियौँ। यी दुईटै अतिबाट आजको मनुष्य बच्नुपर्छ। ठिक छ, धेरै व्यक्तिहरू दोषी होलान्, तर मैले चाहिँ के गर्ने त? अब म पनि यही विश्लेषणै गरिराखेँ, म पनि को दोषी हो को होइन भनेर खोज तलासी गरिराखेँ भने अन्ततोगत्वा दोषीको सूचीमा म पनि पर्छु। कमसेकम म त दोषीको सूचीबाट बच्न सक्छु। त्यसको लागि मैले मेरो भूमिका के हो त, मेरो जीवनमा समृद्धि कसरी आउँछ, मैले गर्नुपर्ने के हो त्यतातिर ध्यान दिउँ। सोचिराख्ने होइन, निर्णय लिने। हेर्नु, सोच्नु भनेको के हो? विकल्पको बिचमा डामाडोल हुनु। त्यो केही दिनको लागि छुट्छ, केही हप्ताको लागि पनि छुट्छ कि तपाईँ विकल्पमा डामाडोल हुनुभयो, सबै कुरा सोच्नुभयो, हेर्नुभयो, बुद्धि पुऱ्याउनु भयो, विचार गर्नुभयो। तर अब त काम गर्नु पऱ्यो नि त आफ्नो तर्फबाट। सोचेर मात्रै बसेर के हुन्छ? सोचेर केही पनि फल्दैन। एउटा भनाइ छ कि नर्कको बाटोभरि सकारात्मक सोच्ने व्यक्तिहरू भेट्नु हुनेछ। ल हेर्नुहोस्, अब नर्कको बाटो जाँदाखेरि पनि सकारात्मक सोच्ने व्यक्ति भेट्नु हुनेछ, किनभने व्यक्ति सकारात्मक सोची मात्रै राखे। सकारात्मक सोच्नुपर्छ भने आफ्नो सकारात्मक सोचलाई कर्म बनाएनन्। एउटा सोच गर्नु राम्रो, तर त्यो एउटा सोचबाट एउटा कर्म त जन्मियोस्। खास भन्ने भने 100वटा सोचभन्दा एउटा कर्म राम्रो हुन्छ। कर्मको गुणवत्ता नै अर्को हुन्छ। कर्म नगरिकन केही पनि फल्दैन। सोच महत्त्वपूर्ण हुन्छ, तर सोचलाई मैले खुट्टा हाल्नुपर्छ, सोचलाई मैले हिँड्न दिनुपर्छ, सोचलाई मैले जमिनमा लगेर गाड्नुपर्छ ताकि त्यो फुटोस् र कर्म बनोस्। त्यो सोचको बिउ फुटेर कर्मको अङ्कुर आओस्। कहिलेसम्म मैले त्यो राखेर बसिराख्ने? कुहिन्छ त। हामीले बिउ राखेर बसिराख्यौँ भने कुहिन्छ। त्यहाँ विभिन्न प्रकारका कीटाणुहरू लाग्छन् र त्यो बिउ नष्ट हुन्छ, सोचको बिउ। त्यसलाई मैले कर्ममा रूपान्तरण गर्न थाल्नुपर्छ र कर्ममा रूपान्तरण गर्न थाल्ने बित्तिकै मेरो जीवनमा नयाँ बाटो खुल्छ। हेर्नुहोस्, कर्म गर्न थालेपछि बल्ल व्यक्तिले केही कुरो सिक्न थाल्छ। सारा अनुभव कर्मबाट आउने अनुभवहरू हुन्। कर्म मैले केही गर्न थालेँ भने त अरू व्यक्तिले मैले गरेको ठिक छ छैन त्यो पनि भनिदिन्छन्। मेरो कर्मको प्रभाव अरूको जीवनमा कस्तो छ त्यो पनि देखिन थाल्छ। मेरो कर्मले मलाई के गर्यो त्यो पनि देखिन थाल्छ। मेरो कर्मले मनुष्य समाजलाई के गर्यो त्यो पनि त देखिन थाल्छ। त्यस कारणले गुण दोष केलाउन छोडेर अब आफ्नो भूमिका के हो त्यो बाटो लागौँ र आफ्नो भूमिकाको पहिचान गरौँ। म के गर्न सक्छु त समृद्ध हुन? म अलिकति समाजका यी नराम्रा व्यवस्थाहरूलाई चिरेर समृद्ध भएँ भने समाजले व्यवस्था पनि त परिवर्तन गर्छ नि त। समाज पनि त हामी जस्तै व्यक्तिले बनाएको हो। मैले एउटा नमुनाको सृजना गर्न सक्छु, म एउटा नमुना बन्न सक्छु। ठिक छ, अहिलेको सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, राजनीतिक व्यवस्था मैले धेरै सङ्घर्ष गर्नु पर्ला। मेरो सानो सानो प्रगतिको लागि मैले धेरै सङ्घर्ष गर्नु पर्ला। तर त्यो सङ्घर्ष गर्न योग्य छ। यसले मलाई निखार्छ नि त र मलाई नमुना बनाउँछ। हेर्नुहोस्, जब दिउँसोका टन्टलापुरे घाम लागेका छन् त्यहाँ कुनै पनि प्रकारको बत्तीको आवश्यकता हुँदैन। कुनै पनि प्रकारको बत्ती चाहिँदैन, प्रकाशको आवश्यकतै हुँदैन। तर अन्धकार छ, कालो रात्रि छ भने त जुनगिरी पनि त काम लाग्छ नि। मेरो हातको सानो दियो पनि काम लाग्छ, सानो टर्च लाइट पनि मलाई काम लाग्छ। त्यस कारणले म ठिक छ धेरै ठुलो प्रकाश बोक्न सक्दिनँ होला, मेरो समाजमा अन्धकार होला, विपन्नता भरिएको होला, तर म सम्पन्नता सृजना गर्ने वाहक त बन्न सक्छु, संवाहक त बन्न सक्छु, त्यो नमुना त बन्न सक्छु। यो सङ्कल्प मेरो जीवनमा उठोस्। अब विकल्पलाई तोडेर सङ्कल्पको बाटो बाँच्नुपर्छ। सङ्कल्पमा के हुन्छ? मेरा सबै ऊर्जालाई म एक ठाउँमा ल्याउँछु र एउटा निर्णय गर्छु, एउटा सङ्कल्प लिन्छु। त्यो सङ्कल्पले धेरै कुराहरू परिवर्तन गर्छन्। मैले आजसम्म के भयो के भएन भनेर हेरेँ भने त त्यो इतिहास नै हेरेँ। तर इतिहास मात्रै हेरेर भाग्य त बन्दैन। कसको भाग्य बनेको छ इतिहास मात्रै हेरेर? मैले अब आफ्नो तर्फबाट केही गर्न थालेँ भने एउटा नयाँ भाग्यको निर्माण हुन्छ।
हामीले आफ्नो जीवनमा हेरौँ है, कहाँ कहाँ हामीले विश्लेषण गरेर बसिरहेका छौँ। यो काम गर्ने नगर्ने, यसको लागि को दोषी छ, यो चाहिँ फलानुले यस्तो गरिदिए भए के हुन्थ्यो, अरू व्यक्तिहरूले यस्तो नगरेर यस्तो गरिदिए भए के हुन्थ्यो, प्रधानमन्त्रीले यस्तो गरिदिए के हुन्थ्यो, अर्थमन्त्रीले यस्तो गरिदिए के हुन्थ्यो भनेर मैले सोच्ने काम मात्रै गरिराखेँ भने काम चाहिँ कसले गर्छ त? अब यसलाई पनि उसलाई पनि दोष दिएर जीवन कहीँ पनि बन्दैन, कहीँ पनि जीवनको निर्माण हुन सक्दैन। हामीले केही बनाएका छौँ, हाम्रो केही सोच छ भने त्यो सोचलाई लागू गर्न थालिहालौँ, त्यो सोचलाई हामीले लैजाउँ, हामी कर्म गरौँ र कर्मको एउटा नयाँ प्रभाव बनाउनुपर्छ। त्यही भएर हाम्रा ऋषिहरूले जानेर बुझेर कर्मयोग भने, त्यसैलाई अनेक सोच योग पनि भन्न सक्थे, विश्लेषण योग पनि भन्न सक्थे। विश्लेषण योग बन्दैन, विश्लेषण गर्नु सकियो, त्यसलाई कर्ममा ढाल्नुपर्छ। मैले कर्मयोग बनाउनुपर्छ र कर्म नगरिकन कुनै पनि जीवन कहिले पनि बन्दैन। हामीले आफूलाई हेऱ्यौँ भने मैले लगाएको लुगा कसैको कर्मको उपज हो, मेरो यो शरीर पनि कसैको कर्मको उपज हो, मैले खाएको अन्नले मेरो शरीर बनेको छ, मेरो यो हावापानीले मेरो शरीर बनेको छ। यो हावापानी यो अन्न अरू कसैले उब्जाएको हो कि होइन? मेरो जुन बुद्धि छ, कति शिक्षकहरूले कर्म गरेका छन्, यसमा समाजमा सञ्चार माध्यमदेखि लिएर कतिको कर्महरू यहाँ छिरेका छन्। मेरो बुद्धि यसै बनेको छ, लाखौँ व्यक्तिहरूको कर्मको परिणामले मेरो जीवन बनेको छ। त्यो जम्मै कर्मको परिणाम हो। मैले फर्केर हेरेँ भने मेरो घर व्यवस्था कसरी चलेको छ, कसै न कसैको कर्मको कारणले चलेको छ। कर्म नभइकन चुलो बल्दैन, कर्म नभइकन कसैको पेटमा भोजन जाँदैन। त्यस कारणले दोष देखाउने को कहाँ छ के छ त्यतातिरको विश्लेषण छोडेर हामी निरन्तर काममा लागौँ, निरन्तर कर्ममा लागौँ। कर्ममा जसले आफ्नो ऊर्जालाई लगानी गर्यो त्यो व्यक्ति समृद्ध बन्यो। एक प्रकारको शोध उपलब्ध छ, त्यो शोध यहाँसँग राखौँ। मान्छेको मनमा धेरै प्रश्न आयो होला नि कि कति सोच्ने कति काम गर्ने, जीवनको कति ऊर्जा अथवा कति समय सोच्नमा गर्ने, कति समय चाहिँ हामी कर्ममा लगानी गर्ने। त धेरै प्रकारका यसमा अध्ययनहरू अनुसन्धान भएका छन्। एउटा अनुसन्धानले के भन्छ भने 3% सोच, 97% कर्म गर। म यससँग राजी छु। सोच, तर जति सोच्छौ त्यसलाई तिमीले कार्यान्वयनमा लैजाऊ, त्यसलाई तिमीले प्रयोग गर, त्यसलाई तिमीले लागू गर, त्यसलाई तिमीले सोचेर बसेर नहेर र दोष देखाउने काममा तिमी नलाग। तिमी यी जम्मै कुरालाई चिरेर आफ्नो मूल भूमिका के हो त्यो भूमिका लाग। अब हाम्रो भूमिका हो समृद्धि निर्माण गर्ने। मैले आफ्नो तर्फबाट समृद्धि निर्माण गर्ने बाटोमा कर्मको सृजना गर्न थालेँ भने मसँग जति पनि व्यक्तिहरू ठोकिन्छन् सबैको जीवनमा कर्मको एउटा बाढी आउन थाल्छ। कसरी सिक्छन् मान्छेले? म बसेर सोची मात्रै राखेँ भने सोची मात्रै राख्नुपर्छ भन्ने सिक्छन्। म कर्म पनि गर्न थालेँ भने मेरो समाजका हरेक व्यक्तिले कर्म गर्नुपर्दो रहेछ भन्ने सिक्छन्। त्यस कारणले कर्मको एउटा सतत प्रवाह हामीले जीवनमा ल्याउनु छ। कर्म गर्दाखेरि मैले गल्ती गर्ने छुट छ। मैले गल्ती गरेँ त कर्म गर्दा गल्ती हुन्छ नि त। हिँड्ने मान्छे नै लड्छ, अझ दौडिने मान्छे लड्छ, घर बसिराख्ने मान्छे त लड्दैन, थचक्क बसिरहेको मान्छे त कहिले लड्दैन। गल्ती गर्ने छुट छ। छुट कसलाई छ? जसले कर्म गर्छ, जसले काम गर्छ। काम गर्दाखेरि गल्ती गर्ने छुट छ। त्यस कारण गल्तीबाट नडराउँ, दोष न आफूलाई न अरूलाई। ठिक छ, यदि दोषी कोही छ भने मेरो सोचिराख्ने वृत्ति हो, मेरो सोचलाई कर्ममा रूपान्तरण नगर्ने, मेरा विकल्पहरूलाई सङ्कल्पमा रूपान्तरण नगर्ने वृत्ति नै मूल दोषी हो भन्ने कुरा मैले बुझेर मेरो जीवनको ऊर्जालाई कर्ममा रूपान्तरण गरेँ भने मेरो जीवनबाट एउटा नयाँ प्रकारको प्रवाह जन्मिन्छ। र एउटा कर्मयोगीले मात्र यो प्रवाह ल्याउन सक्छ। यो प्रवाह पुरै मनुष्यलाई चाहिएको छ। विशेष गरी हाम्रो समाजलाई यो प्रवाह अत्यन्तै चाहिएको छ। विगत 7-10 दशकदेखि हामी जुन सोची मात्रै रहेका छौँ, यो व्यवस्था ऊ व्यवस्था,
यो तरिका ऊ तरिका, यो नीति ऊ नीति, ती जम्मै कुरा आफ्नो ठाउँमा ठिक छन्। अब कसरी काम गर्ने, कसरी मैले यसलाई कार्यान्वयन गर्ने, निरन्तर त्यो बाटोमा जाउँ। म समाजको मात्रै कुरा गरिरहेको छैन, हामी प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट कर्मको नयाँ प्रवाहलाई प्रारम्भ गऱ्यौँ भने कर्मको एउटा नयाँ बाढी आउँछ र त्यो बाढीमा हाम्रा दुःखहरू बग्नेछन्, हाम्रा पीडाहरू बग्नेछन्, हाम्रा विपन्नताहरू बग्नेछन् र समृद्धिको फल लाग्नेछ।